हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। म प्रभात सुवेदीको हार्दिक नमस्कार। सधैँ जसो आज हामी बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयका भाइ बहिनीहरूसँग कक्षा 11 का भाइ बहिनीहरूसँग यसरी जुम क्लाउडका माध्यमबाट हामी जोडिएका छौँ र व्यावसायिक अध्ययनका केही टपिकहरूमा केही युनिटहरूमा हामी छलफल गर्दै अगाडि बढिरहेका छौँ, जस अन्तर्गत हामी युनिट 11 सम्म आइपुगेका छौँ र यहाँहरूलाई आजको क्लासमा स्वागत गर्दै हामी हिजोको विषयवस्तुलाई रिभिजन गर्दै अगाडि बढ्छौँ। हस्, र केही साथीहरूले मलाई मेसेन्जर मार्फत आफ्नो होमवर्क पनि सबमिट गर्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। र आजको क्लासमा स्वागत गर्दै म हिजोको टपिकलाई रिभिजन गर्न चाहन्छु। हामी जोखिम तथा बिमामा हिजो थियौँ र सिकाइका उद्देश्यहरू भनेर यो 5वटा उद्देश्यहरू हामीले राखेका थियौँ र जोखिम व्यवस्थापन अथवा जोखिम के हो त भन्ने विषयमा छलफल गरेका थियौँ। हामीले अनुमान गर्न नसकिने अवस्थाको जीवनमा हुने घटनाहरू, जुन अनपेक्षित घटनाहरू हुन्छ, हामीले अपेक्षा नगरेको घटनाहरूलाई नै हामी जोखिम भनिन्छ भनेर हामीले छलफल गरेका थियौँ। र यस्ता जोखिमहरू चोरी, आगलागी, प्राकृतिक प्रकोप, दुर्घटनाहरू आदि रहेका छन् भनेर हामीले छलफल गरेका थियौँ। अनि यो जोखिम व्यवस्थापन भनेको अब यस्ता घटनाहरूबाट व्यक्ति वा संस्थालाई, व्यक्तिलाई पनि हुन्छ संस्थालाई पनि हुन्छ है, व्यक्ति वा संस्थालाई संरक्षण प्रदान गर्नका लागि अपनाइने रणनीतिलाई हामीले जोखिम व्यवस्थापन भनेर हामीले छलफल गरेका थियौँ। र त्यसै गरी जोखिम व्यवस्थापन किन आवश्यक पर्छ भन्ने सवालमा व्यवसायलाई दिगो राख्न, व्यावसायिक चिन्ता र भय कम गर्न, अनि त्यसो भएपछि व्यक्तिले निश्चिन्त भएर आफ्नो व्यवसायलाई सुरु गर्छ, व्यवसायलाई निरन्तरता दिन्छ। त्यस्तै गरी आम्दानीमा स्थिरता ल्याउन, अनि सामाजिक उत्तरदायित्व पुरा गर्न, त्यसै गरी व्यवसायमा गरिने लगानीलाई उत्प्रेरित गर्न, र त्यस्तै गरी व्यवसायलाई निरन्तरता दिनका लागि पनि जोखिम व्यवस्थापन आवश्यक छ। त्यसो भयो भने जोखिम व्यवस्थापन भयो भने कोही पनि व्यवसायीले आफ्नो व्यवसायलाई ढुक्कसँग सञ्चालन गर्न सक्छ र व्यवसायलाई निरन्तर रूपमा अगाडि बढाउन सक्छ। अनि हामीले जोखिम व्यवस्थापन सम्बन्धी केही भनाइहरूमा ब्रिघाम र हाउडसनको डेफिनेसनलाई हेरेका थियौँ, छलफल गरेका थियौँ। यसलाई मैले आज दोहोऱ्याउन चाहेन। त्यस्तै गरी जर्ज ए रेजदाको परिभाषालाई पनि हामीले हेरेका थियौँ, यहाँहरूसँग हामीले भरपुर छलफल गरेका थियौँ। त्यस्तै गरी समग्रमा जोखिम व्यवस्थापनलाई हामी स्रोत साधनको संरक्षण गर्ने कार्य हो भन्ने बुझ्नुपर्छ। सङ्गठनको छवि वा साखलाई कायम गर्दछ। त्यसै गरी जोखिम व्यवस्थापनले कार्यालय सञ्चालनमा स्थायित्व प्रदान गर्न मद्दत गर्छ र बिना भय भनेको डर है, डर त्रास, बिना डर त्रास व्यवसायलाई सञ्चालन गर्न मद्दत पुर्याउँदछ। त्यसै गरी यसलाई हामी फाइदाहरू पनि भन्न सक्छौँ भनेर हिजो हामीले भनेका थियौँ। अनि यो जोखिम, व्यावसायिक जोखिम भनेको व्यवसायमा हुने विभिन्न किसिमका जोखिमहरू अथवा घटनाहरूको कारणले सिर्जना हुने अवस्थालाई हामी व्यावसायिक जोखिम भनेर भन्छौँ भनेर हिजो हामीले छलफल गरेका थियौँ। व्यावसायिक जोखिम एउटा अवस्था हो जुन वित्तीय ठगी, मानवीय कमजोरी तथा प्राकृतिक घटनाका कारण सिर्जना हुन्छ भनेका थियौँ। यस्ता जोखिमहरू आन्तरिक जोखिम र बाह्य जोखिम गरेर दुई किसिमको व्यावसायिक जोखिमहरू हुन्छ भनेर यसरी हामीले छलफल गरेका थियौँ। जस्तो अब आन्तरिक, हामी यहाँसम्मै पुगेका थियौँ हिजोको क्लासमा। आन्तरिक जोखिम, मैले फेरि यसलाई स्पष्ट पार्न चाहेँ। आन्तरिक जोखिम भनेको जुन जोखिममा, जस्तो कुनै व्यवसायमा आग लागि भयो होइन, कुनै व्यवसायमा अथवा व्यवसाय अथवा प्रतिष्ठान, व्यावसायिक संस्थामा कुनै घटना घट्यो, कुनै अस्वाभाविक घटना घट्यो होइन, कुनै चाहिँ नि एउटा के भने हामीले पूर्वानुमान गर्न नसक्ने खालको एउटा घटना घट्यो भनेदेखि त्यो घटनाबाट पुगेको क्षति होइन, क्षति भयो, धेरै क्षति भयो र त्यो क्षतिलाई न्यूनीकरण गर्नका निमित्त अथवा त्यो क्षतिबाट
केही भए पनि राहत पुगोस् भनेर जस्तो धेरै व्यक्तिहरूले पैसा उठाएर अथवा 2 4 10 रुपैयाँ 20 रुपैयाँ 100 रुपैयाँ होइन 1000 रुपैयाँ जति सकिन्छ होइन 1000 2000 अब मान्छेहरूले विभिन्न व्यक्तिहरूले पैसा उठाएर होइन त्यो व्यवस्था त्यो चाहिँ नि जोखिमलाई न्यूनीकरण गर्न सक्दछन्। जस्तो आन्तरिक जोखिम भनेको अब भित्री तपाईँको कार्यालयभित्र पनि हुन सक्यो होइन, कार्यालयभित्र कर्मचारीहरूको कारणले गर्दाखेरि अथवा चाहिँ नि कुनै वित्तीय जोखिम हुन सक्यो होइन, यो चाहिँ नि आन्तरिक कारणबाट हुने जोखिम भयो। अर्को जोखिम भनेको बाह्य जोखिम। बाह्य जोखिमलाई हामी जस्तो अघि हामीले भनेको थियौँ नि प्राकृतिक प्रकोप, भूकम्प होइन, बाढी पहिरो होइन, यस्ता किसिमका बाहिरी तत्त्व जसलाई चाहिँ नि एकैछिन म यसलाई चाहिँ नि अझै क्लियर गर्छु, जसलाई व्यवसायीले आफ्नो नियन्त्रणमा राख्न सक्दैन। जस्तो अब भूकम्प हुने कुरा हामीले हिजो पनि भनेको थियौँ, भूकम्प हुने कुरा न तपाईँको बसमा छ न हाम्रो बस कसैको बसमा छैन होइन। त्यस्तै गरी अब बाढी पहिरो होइन, हावाहुरी यस्ता किसिमका प्राकृतिक घटनाहरू कसैको बसमा छैन भने त्यसबाट हुने जोखिम भनेको बाह्य जोखिम भयो। अनि आन्तरिक जोखिम भनेको वित्तीय व्यवस्थापन अथवा कर्मचारी व्यवस्थापन, आन्तरिक झैझगडाको कारणले गर्दा हुने जोखिम होइन, हामी आन्तरिक जोखिम भन्छौँ। र अब बिमाको अवधारणा कसरी आयो त भन्दा अब कसैले पनि आफ्नो क्षति होस् भन्ने त चाहँदैन नि होइन। कसैले पनि चाहँदैन क्षति होस् भन्ने कुरा, चाहँदैन। तर पनि कुनै समयमा कुनै न कुनै प्रकारका घटनाहरू भइरहन्छ व्यावसायिक जीवनमा अथवा मानव जीवनमा। त्यस्ता घटनाहरू निरन्तर रूपमा हुने गर्दछ है, जो अकल्पनीय घटनाहरू। र यही क्षतिका विरुद्धमा प्रयोग गर्ने उपाय नै हामीले के भन्छौँ, बिमा भन्छौँ। र व्यक्तिको जोखिमलाई टार्नको लागि बिमाले के गर्छ, एउटा व्यवस्थापन गर्नको लागि एउटा महत्त्वपूर्ण हतियारको रूपमा काम गर्छ भनेर हामीले हिजो छलफल गरेका थियौँ। र त्यस कारणले अब बिमा खास गरी दुई किसिमको, एउटा यो कार्यगत र एउटा चाहिँ नि करार। अब यो कार्यगतमा चाहिँ नि अब जस्तो यो व्यक्तिले आफूले पनि यसलाई चाहिँ म्यानेज गर्न सक्यो अथवा समुदायले हेल्प गर्न सक्यो। कुनै ठाउँमा क्षति हुन्छ भने, अघि मैले भने कुनै ठाउँमा क्षति हुन्छ भने जस्तो समुदायबाट सपोर्ट गर्ने, समुदायले हेल्प गर्ने र उसलाई परिपूर्ति गर्ने। जस्तो कुनै एउटा उद्योगमा कुनै क्षति पुग्यो भने त्यसमा चाहिँ नि आम सर्वसाधारणबाट पैसा उठाएर उसलाई चाहिँ नि हेल्प गर्ने, त्यो संस्थालाई सहयोग गर्ने, थोरै भए पनि उसको घटनामा मलमपट्टि लगाउने काम यसले गर्दछ। भने करार सम्बन्धी भनेको जस्तो कुनै ए भन्ने कम्पनी छ है, ए भन्ने कम्पनी छ, जस्तो यहाँनिर यो ए भन्ने कम्पनी छ भनेदेखि यो ए भन्ने कम्पनी को आगलागीबाट क्षति भयो भने यसले ए भन्ने कम्पनीले अर्को बी भन्ने कम्पनीसँग के गरिरहेको हुन्छ त भन्दा सम्झौता गरिरहेको हुन्छ है। यो बी भन्ने कम्पनीसँग उनीहरूको एग्रिमेन्ट हुन्छ, सम्झौता हुन्छ। र यो दुईटा कम्पनीको बिचमा जुन एग्रिमेन्ट हुन्छ नि, सम्झौता हुन्छ नि, त्यो सम्झौतालाई हामी के भन्छौँ त, करार भनेर भन्छौँ। ल हेर्नुहोस्, ए कम्पनीले अर्को बी भन्ने एउटा बिमा कम्पनीसँग सम्झौता गर्छ, त्यो सम्झौतालाई नै हामी के भन्छौँ त, करार भनेर भन्छौँ। र सम्झौतामा त्यो करारमा के कुरा उल्लेख गरिन्छ त, अब त्यो कम्पनीको भएको क्षति अनुसार, क्षतिको आधारमा अथवा चाहिँ नि एग्रिमेन्ट कसरी सम्झौता भएको छ होइन, त्यसको आधारमा के हुन्छ, क्षतिपूर्ति अथवा चाहिँ नि बिमा को मूल्याङ्कन गरिने खालको बिमालाई हामी करार सम्बन्धी अवधारणा भन्दछौँ। यहाँसम्म हामीले हिजो पनि छलफल गरेका थियौँ। त्यसैले अब म आजको टपिकमा अगाडि बढ्न चाहन्छु। अब बिमामा प्रयोग गरिने केही शब्दावलीहरू छ। अब यहाँहरूले बिमा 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 भनेर सुन्नुभएको पनि छ होला। त्यो बिमा भनेको एउटा करार हो। बिमा के हो? बिमा एउटा करार हो है। इन्सुरेन्स इज एन एग्रिमेन्ट, एउटा सम्झौता हो। बिमा एउटा सम्झौता हो। टिप्न सक्नुहुन्छ। बिमा एउटा सम्झौता हो। र यो सम्झौतामा जस्तो के कुराहरू पर्छ भनेदेखि, जस्तो यहाँनिर केही पोइन्ट्सहरू छ। जस्तो यो प्रब्याज भन्ने आयो है, केही वर्ड्सहरू छ। यो प्रब्याजलाई हामी अङ्ग्रेजीमा भन्छौँ प्रिमियम, प्रिमियम है।
प्रब्याज भनेर नेपालीकरण गरिएको छ। यसलाई अङ्ग्रेजीमा हामी प्रिमियम भन्छौँ। बिमा गरे बापत बिमितले, जसले बिमा गर्नुहुन्छ नि, जस्तो तपाईँले बिमा गर्नुभयो भने प्रत्येक वर्ष अथवा 6 महिनामा अथवा हैन महिनामा अथवा 15 दिनमा एकपटक हैन, अथवा करारमा उल्लेख भए बमोजिम तपाईँले अथवा मैले हैन त्यो कम्पनीलाई निश्चित रकम बुझाउनु पर्छ। त्यो रकमलाई के भनिन्छ त? प्रब्याज भनेर भनिन्छ। यहाँनिर है प्रब्याज। फेरि म क्लियर गर्छु, जसलाई हामी प्रिमियम भन्छौँ। अब प्रिमियम कति हुने भन्ने कुरा कतिको बिमा गरेको छ त्यसको आधारमा प्रिमियम तोकिन्छ। अब यदि व्यक्तिको हो भने उसको उमेर हैन, उसको चाहिँ नि कति वर्षको उसले बिमा गरेको छ, 10 वर्ष, 5 वर्ष, 15 वर्ष हैन, कति वर्षको, 20 वर्ष, कति वर्ष हैन को बिमा गरेको छ, त्यो बिमाको आधारमा यो चाहिँ नि प्रिमियम कति हुने भन्ने निश्चित हुन्छ, जसलाई हामी प्रब्याज भनेर भन्छौँ। प्रब्याज भनेको के रहेछ? प्रिमियम। बुकमा पनि हेर्नु होला बुकमा पनि हेर्नु होला, प्रिमियम रहेछ। प्रिमियम त्यसको आधारमा निर्क्योल गरिन्छ। ल, बिमामा प्रयोग गरिने केही शब्दहरू। बिमक। अब बिमक भनेको जसले इन्स्योर गर्छ है, जसले बिमा गर्छ। अघि मैले कम्पनी भनेको थिएँ नि, कम्पनी भनेको थिएँ, त्यो कम्पनी भनेको बिमक हो है। कम्पनी हुन्छ, त्यो कम्पनी चाहिँ नि बिमक हो। र त्यस्तै गरी बिमित रकम, कति रकमको बिमा गरिन्छ त्यो बिमित रकम हो। जस्तो 5 लाख, 10 लाख, 20 लाख हैन, 25 लाख, कति रकमको बिमा गरिन्छ त्यसलाई हामी बिमित रकम भनेर भन्दछौँ। त्यसै गरी बिमित भनेको व्यक्ति हो, पर्सन हैन, जसले बिमा गर्छ नि, बिमा गर्ने व्यक्तिलाई हामी के भन्छौँ? बिमित भन्छौँ है। जस्तो तपाईँ बिमित हो, म बिमित हो, जसले बिमा गर्छौँ हामी बिमित। र हामी जुन कम्पनीमा गर्छौँ त्यो कम्पनी बिमक हो, बिमक है। र यसरी यो शब्दहरू बुझ्नु होला। त्यस्तै गरी अर्को करार। अब दुईवटा व्यक्ति वा कम्पनी बीच, व्यवसाय वा कम्पनी बीच, व्यवसायी वा कम्पनी बीच गरिने सम्झौतालाई हामी के भन्छौँ त? करार भन्छौँ। करार। र बिमाको अवधि, बिमा परिपक्व भइसकेपछि, जस्तो 10 वर्षको बिमा गरिन्छ भने 10 वर्षको करार सम्झौता हुन्छ है। करार हुन्छ लिखित रूपमा हैन, प्रत्येक वर्ष यति बुझाउने, यो गर्ने, यो दिने, यो नदिने, यसो गर्ने हैन, हरेक कुरा। अब व्यक्ति बिमा त अब व्यक्तिगत बिमा हुन्छ हैन, के अरे जीवन बिमा हुन्छ, निर्जीव बिमा, के अरे निर्जीवन बिमा हुन्छ हैन। अब एउटा गाडीको सवारी साधनको पनि बिमा हुन्छ, घरको पनि बिमा हुन्छ, व्यवसायको पनि बिमा हुन्छ हैन, व्यक्तिको पनि बिमा हुन्छ। अनि गाईबस्तु आज त अब आजभोलि तपाईँले देख्नुभएको छ हैन, घरपालुवा जनावरहरूको पनि त बिमा हुन्छ नि। अनि बिमा कम्पनीले के गर्छ? ट्याग लगाएको हुन्छ कानमा ट्याग लगाएको हुन्छ। र त्यो सम्झौतामा उल्लेख के कुरा छ त? त्यो सम्झौतामा भएको कुरालाई अथवा दुईटा पक्षबीच हुने सम्झौतालाई हामी करार भन्छौँ। हो, त्यो करार गरिएको कागज अथवा करार गरिएको जुन लिखत हुन्छ, लेखिएको कुरा हुन्छ करार गरिएको, त्यसलाई चाहिँ नि बिमा लेख हैन त। करार गर्दा लेखिएको, करारमा लेखिएको कुरालाई हामी बिमा लेख भन्छौँ। त्यस्तै गरी बिमित समय। अब कति अवधिको हैन, बिमाको जम्मा अवधिलाई बिमित समय भनिन्छ। फेरि म दोहोऱ्याउँछु, बिमाको कुल समयावधिलाई बिमित समय भनिन्छ। ल, अब यसरी म फेरि एकपटक रिपिट गरौँ। हस्, यसलाई रिपिट गरौँ मैले। अब बिमामा प्रयोग हुने केही शब्दावलीहरूमा केही वर्ड्सहरू छ हामीले बुझ्नुपर्ने। प्रब्याज भनेको प्रिमियम रहेछ। वार्षिक रूपमा, मासिक रूपमा, अर्धवार्षिक रूपमा, त्रैमासिक रूपमा, जसरी पनि हामीले बुझाउने, बिमा गरे बापत केही रकम हामी कन्ट्रिब्युट गर्छौँ, योगदान गर्छौँ हैन, नियमित रूपमा, त्यसलाई प्रब्याज अथवा हामीले चाहिँ नि प्रिमियम। बिमक, जुन कम्पनीले बिमा गर्छ त्यसलाई बिमक, बिमा गर्नेवाला बिमक हैन। अनि बिमित रकम, टोटल हामीले कति रकमको बिमा गर्छौँ त्यो बिमित रकम हो।
बिमित भनेको बिमा गरिने व्यक्ति वा संस्थालाई हामी बिमित भनेर भन्छौँ। जस्तो व्यवसाय पनि बिमित हो, म पनि बिमित हो मैले बिमा गरेँ भने म पनि बिमित हो, व्यक्ति पनि बिमित हुन्छ। त्यस्तै दुईटा संस्थाहरू बीचमा हुने सम्झौता, संस्था वा व्यक्ति र संस्था बीचमा हुन सक्छ, त्यो सम्झौतालाई करार भन्छौँ। त्यो करार गरिएको जुन लिखत कागज हुन्छ त्यो कागजलाई हामी बिमा लेख भन्छौँ। र जम्मा बिमा कति समयको लागि गरिन्छ त्यो भनेको बिमित समय हो। ल यति 1 2 3 4 5 6 7 है, बुकबाटै साभार गरेको मैले। यहाँहरूले पनि यो कुरा क्लियरली बुझ्नुभयो होला भन्ने लाग्छ मलाई। मैले केही प्रश्न छ यसमा, अगाडि बढौँ। मैले हजुरहरूलाई अनम्युट गरेँ है त। ल भन्नुहोस्, यता च्याटमा पनि केही क्वेसन आएको छ कि म हेर्छु। सर नेट स्लो छ भन्नुभएको छ, ठिकै छ। अब सम्भव हुन्छ भने भएसम्म चाहिँ नि गर्नु होला होइन, ठिकै छ। जसरी सम्भव हुन्छ त्यसरी नै अगाडि बढ्ने हो। ठिक छ, बिमामा प्रयोग हुने शब्दावलीहरू हामीले भर्खर हेऱ्यौँ। र अब हामी के छ बबिता, अगाडि बढौँ। यस सर। बुक पनि हेर्नु भएको छ नि? 1 2 3 4 5 6 7 जनाले अन गर्नु भएको छैन भिडियो? 7 जनाले अन गर्नु भएको छैन? सन्तोषले, लीलाजीले, प्रतिमाजीले, बबिताजीले, सीमाजीले अन गर्नु भएको छ। पुष्पा, समीक्षा, आशा, रुक्मणी, समीरा, निराजन, स्वस्तिकाले गर्नु भएको छैन। ठिकै छ, अब हजुरहरूले त्यहाँ बसेर आफ्नो चाहिँ नि स्टडी गरिराखेको हुनु पर्यो। इमान्दारी त हजुरहरूको हो। थ्याङ्क यू भेरी मच। म अगाडि बढेँ अब आजको टपिकमा। अब यसरी बिमाको केही महत्त्वपूर्ण शब्दावलीहरू हामीले सिकिसक्यौँ, जानिसक्यौँ। अब म अगाडि बढ्छु यसभन्दा अगाडि। अब व्यवसायमा बिमाको के भूमिका छ, यो इम्पोर्टेन्ट क्वेसन सोध्न सक्छ हजुरहरूलाई इक्जाममा है। बिमाको भूमिका, भूमिका के हो त? भूमिका त्यसपछि महत्त्व आउँछ। हस्, पहिला हामी भूमिका, रोल अफ इन्सुरेन्स इन बिजनेस, व्यवसायमा। त अब कुनै पनि व्यवसाय, मैले यो कुरा तपाईँले भूमिकामा पनि बाँध्नुपर्छ। व्यवसाय भनेको एउटा रिस्कमा गरिने एउटा आर्थिक क्रियाकलाप हो। व्यवसायमा चुनौती हुन्छ, व्यवसायमा रिस्क अथवा चाहिँ नि व्यवसायमा कुनै पनि एउटा चुनौती अथवा रिस्क नमोलिकन व्यवसाय गरिँदैन होइन। र त्यसैले जोखिम वहन गरेर गरिने आर्थिक क्रियाकलाप नै व्यवसाय हो। जोखिम वहन गरिन्छ व्यवसायमा होइन, बिना जोखिम व्यवसाय गरिँदैन। त्यसैले व्यवसायमा त्यो जोखिमलाई न्यूनीकरण गर्नका निमित्त, जोखिमलाई कम गर्नका निमित्त, जोखिमलाई हटाउनका निमित्त, जोखिमलाई घटाउनका निमित्त नै के गरिन्छ त? बिमा गरिन्छ, इन्सुरेन्स गरिन्छ होइन। जस्तो कुनै सरसामानको पनि इन्सुरेन्स गरिन्छ, जीवनको पनि गरिन्छ। जस्तो कोही व्यक्तिले बिमा गर्छ भने उसको दुर्घटना भएर कुनै कारणवश मृत्यु भयो भने कतिको बिमा गरेको छ? यदि 4 लाखको बिमा गरेको छ भने होइन, उसको दुर्घटना भएर यदि निधन भयो भने अब कति बिमा अवधि कति पुगेको छ होइन, त्यो अनुसार उसले 4 लाख त यदि त्यसरी चाहिँ नि आफ्नो जीवन बिमा गरेको छ भने न्यूनतम उसले 4 लाख चाहिँ पाउँछ होइन। एउटा किस्ता अथवा एउटा प्रिमियम बुझाएको छ भने पनि पाउँछ। अब करारमा के कुरा उल्लेख गरिएको छ होइन, सम्झौतामा के कुरा उल्लेख गरिएको छ, त्यसको आधारमा उसले सुविधा पाउने हो। तर अब दुर्घटना भयो, तर दुर्घटनाको कारण नभई अन्य कारणले गर्दा उसको ज्यान गयो भने होइन, अन्य रोगको कारण, रोग पहिल्यै थियो, त्यस्तो रोगको कारणले ज्यान गयो भने अब बिमा कम्पनीले होइन कसरी चाहिँ नि उसले एग्रिमेन्ट गरेको छ त्यसको आधारमा उसले चाहिँ नि बिमा रकम दिने हो। ओके, अब म जान्छु सरस्वती। व्यवसायमा बिमाको भूमिका के को लागि यहाँ क भएको रहेछ, हजुरहरूले करेक्सन गर्नु होला, कर्मचारीहरूको हितको लागि। जस्तो कुनै पनि व्यवसायमा व्यवसायको पनि बिमा गरिन्छ, कहिलेकाहीँ व्यवसायले कर्मचारीको पनि बिमा गर्न सक्छ। जस्तो हामी शिक्षक हौँ, म टिचर हुँ
हैन, हामी शिक्षकहरूको राष्ट्रिय बीमा संस्थानले, तपाईहरुलाई भनौँ, राष्ट्रिय बीमा संस्थानले हामी सबै टिचरहरूको बीमा गरिदिएको छ, स्थायी टिचरहरूको है। र भोलि काम गर्ने क्रममा अथवा चाहिँ नि यो सेवा गर्दा गर्दै कुनै घटना अथवा केही भइहाल्यो भने त्यो बीमा संस्थानबाट हैन, राज्यले गरेको बीमा अनुसार हामीले चाहिँ नि जम्मा गरिरहेका हुन्छौँ, मासिक रूपमा जम्मा गरिरहेका हुन्छौँ प्रिमियम हैन। अघि मैले चाहिँ नि प्रिमियम र ब्याज भनेको थिएँ नि हैन, प्रिमियम जम्मा गरिरहेको हुन्छ। जस्तो 400 रुपियाँ हामीले महिनाको जम्मा गर्छौँ, 400 रुपियाँ सरकारले थप्छ, 800 रुपियाँ प्रति महिना हैन। 12×8 = 96, 9,600 हामीले प्रति वर्ष बुझाउँछौँ। हामी जागिर अवधिभर बुझाइरहन्छौँ, त्यो जम्मा हुन्छ है। त्यसको ब्याज अनि त्यसको चाहिँ नि बोनस सहित यदि अब जागिर सकेर हामी रिटायर्ड भयौँ, 60 वर्षपछि हामीले त्यो बिमा रकम बोनस सहित ब्याज सहित पाउँछौँ। र यदि बिचमा त्यस्तो केही भइहाल्यो भनेदेखि भने हामीले त्यो घटना यदि त्यस्तो भयो भने त्यो आकलन गरेर त्यो अनुसारको रकम प्राप्त हुन्छ। अब त्यस्तै गरी सुरक्षा, बिमा सुरक्षाको लागि पनि हो हैन, सेक्युरिटी सुरक्षाको लागि पनि बिमा गरिन्छ हैन। सुरक्षा भनेको अब आफ्नो चाहिँ नि व्यवसायको सुरक्षा, धनजनको सुरक्षा हैन। अनि कुनै घटना भइसकेपछि त्यसको कम्तीमा पनि केही न केही क्षतिपूर्ति प्राप्त गर्नका निमित्त बिमा गरिन्छ है। र त्यस्तै गरी बिमाको अर्को भूमिकामा कारोबारमा स्थायित्व है। र बिमा गरिसकेपछि व्यवसायीलाई डर हुँदैन, त्रास हुँदैन, बिमा गरेको छु के ठिकै छ हैन, यत्रो क्षति भयो, केही पर्सेन्ट त आउँछ अथवा 60% आउला, 70% आउला अथवा 50% भए पनि आउला, त्यति रिस्क त कभर भयो नि हैन। त्यति रिस्क त मैले चाहिँ नि कभर गरेँ नि भन्ने हिसाबमा व्यवसायी ढुक्क भएर आफ्नो व्यवसाय सञ्चालन गर्न सक्दछ। त्यसले गर्दाखेरि उसले के गर्छ, कारोबारमा स्थायित्व दिन सक्छ हैन। त्यस्तै अर्को भनेको सक्षमतामा वृद्धि हैन। त्यो भएपछि के त, बिमा गरिसकेपछि उसको क्यापासिटी अथवा क्षमता हैन, क्षमतामा अभिवृद्धि हुन्छ हैन। व्यवसाय गर्न सक्ने खुबी, व्यवसायलाई अथवा व्यवसायलाई अत्यन्तै सहजतापूर्वक अगाडि बढाउने उसको चाहिँ नि जुन आत्मविश्वासका साथ अगाडि बढाइरहँदाखेरि व्यवसायीको अनि काम गर्ने कर्मचारीको अनि त्यो व्यवसाय के हुन्छ, सक्षम हुँदै अगाडि बढ्छ। त्यसैले बिमाले गर्दा सक्षमतामा, क्यापासिटी, उसको क्षमता हैन, व्यवसायको समग्र क्षमतामा पनि वृद्धि हुन पुग्दछ। त्यस्तै गरी ऋण सुविधा, जस्तो बिमा गरियो भने, जस्तो मैले बिमा गरेँ भने बिमा गरिसकेपछि त्यो बिमा गरिएको कम्पनीबाट ऋण पनि प्राप्त गर्न सकिन्छ। आफूले बिमा गरेको रकमको अब केही पर्सेन्ट, अब त्यो नियमअनुसार करारमा उल्लेख भएअनुसार हैन, त्यो उसबाट हामीले चाहिँ नि कम्पनीबाट ऋण पनि निकाल्न सक्छौँ हैन। त्यस्तो ऋण निकाल्न त्यो कम्पनीबाटै निकाल्न मन लागेन भने जुन चाहिँ नि करार पत्र हुन्छ नि, सम्झौता पत्र हुन्छ नि, त्यो पत्र हामीले कुनै अर्को ब्याङ्कमा राखेर पनि ऋण निकाल्न सक्छौँ। किनभने यसको केही छैन, बिमा त छ, बिमाबाट चाहिँ नि रकम असुल उपर गरौँला भनेर ब्याङ्कले ऋण दिन्छ। त्यसैले बिमा गरिसकेपछि त्यो बिमाको कागजको माध्यमबाट हैन, जुन हामी चाहिँ नि सम्झौता पत्र, करार पत्र, बिमा लेख भन्छौँ नि, बिमा लेख भने त्यो अघि वर्ड है, बिमा लेख हो, त्यो कागजको माध्यमबाट त्यसलाई हामीले ब्याङ्कमा धरौटी राखेर बुकमा पनि पढ्नु होला है, बुक पनि पढ्नुहोस् ल, धरौटी राखेर ब्याङ्कबाट लोन निकाल्न सकिन्छ। त्यसकारण ऋण सुविधा प्राप्त हुन्छ। अर्को, बिमाले व्यवसाय प्रवर्धन गर्न मद्दत गर्छ, प्रमोसन गर्छ व्यवसायलाई। किन? बिमा गरेपछि ढुक्क भयो नि त हैन, ढुक्क भयो नि, एक हिसाबले कन्फिडेन्स पनि हुन्छ, व्यवसायमा कन्फिडेन्स हुन्छ, व्यवसायमा चाहिँ नि आत्मविश्वास बढ्छ, मैले बिमा गरेको छु भनेर एउटा ढुक्कता बढ्छ। त्यस कारणले उसले चाहिँ नि आफ्नो व्यवसायलाई के गर्न पायो त, प्रमोट गर्न पायो, प्रमोसन गर्न पायो। कुनै पनि व्यवसायीले बिमा गरे पश्चात उसले आफ्नो व्यवसायलाई प्रवर्धन गर्न सक्दछ हैन। व्यवसायमा निश्चितता हुन्छ, व्यवसायमा आत्मविश्वास हुन्छ, व्यवसायमा भएको कन्फिडेन्स अथवा आत्मविश्वासका कारणले गर्दा व्यवसायलाई थप उसले व्यवसायलाई अगाडि बढाउँदै जान्छ, व्यवसाय प्रवर्धित हुँदै जान्छ, व्यवसाय प्रवर्धन हुँदै जान्छ, प्रमोट हुँदै जान्छ र व्यवसाय एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा
अगाडि बढ्ने अवसर पनि प्राप्त गर्छ है, प्रवर्धन गर्नुपर्छ। अर्को कुरा भनेको तपाईको जस्तो यसले के गर्छ त भन्दा पुँजी निर्माण गर्ने काम गर्छ। पुँजीको निर्माण अथवा यो बिमाको माध्यमबाट एउटा बिमा पनि एउटा के त भन्दा एउटा इन्कम रिसोर्सेस पनि हो। बिमा एउटा व्यवसाय पनि हो। बिमा आफैमा एउटा व्यवसाय हो। बिमा आफैमा एउटा व्यवसाय हो। त्यसैले बिमाको माध्यमबाट पनि राज्यले अब बिमा कम्पनीहरूले ठुल्ठुलो बिमा कम्पनीहरूले हाइड्रो पावरमा लगानी गरेको हुन्छन्, ठुल्ठुलो डिपार्टमेन्टल स्टोरहरूमा लगानी गरेको हुन्छन् हैन। अनि अरू अरू थुप्रै थुप्रै भनौँ न त्यस्तो व्यावसायिक कम्पनीहरूमा बिमा कम्पनीले लगानी गरेको हुन्छ, जसको कारणले गर्दाखेरि राष्ट्रिय पुँजी निर्माण हुन्छ अथवा देशको अर्थतन्त्र, देशको पुँजी अभिवृद्धि हुने काम पनि हुन्छ। र यसमा एउटा कुरा मैले के पनि थप्छु भने जस्तो सुरक्षाको हकमा हैन, यो बिमा गर्दा अथवा चाहिँ नि कुनै सामानहरू अन्तर्राष्ट्रिय अथवा चाहिँ विदेशबाट ल्याउनु पर्ला, जस्तो तेस्रो मुलुकबाट सामानहरू ल्याउनु पर्ला, हवाई जहाजको माध्यमबाट ल्याउनु पर्ला, कहिले हवाई दुर्घटना भएर त्यो सामानहरू नोक्सान होला, अब कसले बेहोर्ने? त्यसको क्षति कसले बेहोर्ने? तपाईले मानौ अब भनौँ 50 लाखको सामान मगाउनु भएको छ अमेरिकाबाट, त्यो सामान आएको कार्गो त्यो विमान दुर्घटना भयो, 50 लाखको क्षति अब तपाईले बेहोर्ने होइन। हामीले त्यो त्यसरी मगाउनु पूर्व हामीले के गरेका हुन्छौँ, त्यो सामानको बिमा गरेका हुन्छौँ है, बिमा गरेर मगाएका हुन्छौँ। र त्यो सामान आउँदा जस्तो बाटोमा अथवा पानी जहाज अथवा भनौँ न सामुद्रिक मार्गबाट आउनु पर्ला हैन, आँधी बेरीले सामुद्रिक आँधीले गर्दाखेरि त्यो सामान समुद्रमै जहाजसँगै बेपत्ता होला। त्यो अवस्थामा पनि यदि बिमा गरिएको छ भने तपाईको त्यो सामानको कम्तीमा हैन इभ्यालुएसन गरेर मूल्याङ्कन गरेर क्षतिपूर्ति अथवा व्यवसायले पाउँदछन्। त्यसैले बिमा एउटा अत्यन्तै राम्रो पक्ष हो। त्यसैले मैले यहाँ चाहिँ एउटा स्माइलको यो सङ्केत राखेको छु। र ओके, त्यसैले बिमाको भूमिका अत्यन्तै महत्त्वपूर्ण भूमिका छ हैन, व्यवसायलाई अगाडि बढाउन, व्यवसायलाई सुरक्षित राख्न, कर्मचारीको हितमा, कारोबारलाई स्थायित्व दिन, सक्षमतामा वृद्धि गर्न, ऋण प्राप्त गर्न, व्यवसाय प्रवर्धन गर्न र पुँजीको निर्माण गर्न है। यो बिमाको हामीले भूमिकाको विषयमा हामीले हेऱ्यौँ। यो पोइन्ट्सहरू हजुरहरूले पनि स्क्रिनसट गर्नुभयो होला पक्कै हैन, नभए स्क्रिनसट लिनु होला। हस्, अब हामी अर्को आजको लास्ट टपिकमा जान्छौँ, हामी इम्पोर्टेन्समा पनि जान्छौँ। अब लगभग भूमिका र इम्पोर्टेन्स एउटै हो, हस् एउटै नै हो। अब इम्पोर्टेन्स भनेको हामी यसलाई दुईटा एङ्गलबाट हेर्न सक्छौँ। हेर्नु त, एउटा व्यक्ति वा परिवारको लागि, अर्को नम्बर 2 समुदायको लागि हो है। नम्बर 2 अहिले आउँछ। अब व्यक्ति वा परिवारको लागि बिमाले, ल यसमा संक्षिप्तमा जान्छस्, हामी 15 जना छौँ। आर्थिक सुरक्षा प्रदान गर्छ। बिमाले व्यक्तिको आर्थिक सुरक्षा प्रदान गर्ने भयो। सँगसँगै बिमाले रोजगारीको अवसर पनि सृजना गर्छ। बिमाले रोजगारीको अवसर कसरी भने, बिमाले अहिले के त भन्दा अब घर घरमा गाउँघरमा अभिकर्ताको रूपमा, जस्तो बिमा कम्पनीहरूमा काम गर्नुहुन्छ हैन व्यक्तित्वहरूले, अनि एउटा सानै भए पनि अथवा चाहिँ एउटा आफ्नै गाउँ ठाउँमा आफ्नै समुदायमा रोजगारीको अवस्था सृजना गर्छ। सन्तोषजीले टिप्दै पनि हुनुहुन्छ, बुकमा पनि छ यो पोइन्ट्सहरू, तर पनि टिप्दाखेरि याद पनि हुन्छ तपाईहरूलाई। अनि जति हामी लेख्दै जान्छौँ त्यति याद पनि हुँदै जान्छ। अनि बिमाको महत्त्व एउटा आर्थिक सुरक्षा हैन, एउटा इकोनोमिक रूपमा सेक्युरिटी प्रदान गर्छ हैन। आर्थिक रूपमा पनि त हामी सुरक्षित हुनु पर्यो नि त हैन, आर्थिक रूपमा सुरक्षित हुनु पर्यो। त्यस्तै रोजगारीको अवसर प्रदान गर्छ। जस्तो आजभोलि हामी गाउँघरमा देख्छौँ अथवा हाम्रो गाउँठाउँमा बिमा गर्ने बिमा कम्पनीको अभिकर्ताहरू हुनुहुन्छ, उहाँहरूले बिमाको कार्यक्रम लिएर घर दैलोमा पुग्नुहुन्छ। बिमा गरे बापत उहाँहरूले बिमा कम्पनीबाट केही बोनस प्राप्त गर्नुहुन्छ हैन हो। अनि उहाँहरूको एउटा चाहिँ नि रोजगारी पनि हुन्छ। बिमा कम्पनीमा लागेर धेरै व्यक्तित्वहरूले राम्रो पनि गरिराख्नु भएको छ। अनि मितव्ययितामा प्रोत्साहन, यो भनेको के हो त भन्दा, मैले त बिमा गरेको छु है, मैले त पोलिसी बुझाउनु छ है, मैले त पोलिसी बुझाउनु छ है बिमाको, ओहो ल यो रकम मैले बचत गर्नुपर्छ यो बिमाको लागि भनेर बचत गर्ने एउटा वातावरण पनि सिर्जना गर्छ। राइट, बिमाले बचत गर्ने व्यक्तिको
व्यक्तिगत आयलाई बुझ्दै हुनुहुन्छ है व्यक्तिगत आम्दानीलाई बचत गर्ने बानीको पनि विकास गर्छ। त्यसलाई हामी भन्छौँ मितव्ययिता है। मितव्ययिता बचत गर्ने बानीको विकास गर्छ। त्यस्तै यो बिमामा गरिएको लगानी कस्तो लगानी हो त? नाफादायक लगानी हो। सुन्नुभएको छ होला, बिमामा गरिएको लगानी नाफादायक लगानी हो है। बिमाले के त भोलि जस्तो चाहिने अब केही भयो, दुर्घटना भइहाल्यो भने पनि आफू रहँदा पनि आफू नरहँदा पनि बिमाको थ्योरी यो होइन। जीवन रहँदा पनि र जीवन पश्चात पनि होइन। अब एउटा चाहिँ नि अब भनाइ छ कि अब यो कसैले जीवन बिमा गरेर होइन बिचमा त्यस्तो चाहिँ नि देहान्त भयो भने अब आफ्ना लालाबालाहरू सन्तानहरू सानो भयो भने कमसेकम त्यो बिमा रकमले के त भन्दा आफ्नो सन्तानहरूले पढ्ने शिक्षा दीक्षाको अधिकार अथवा शिक्षा पाउने एउटा वातावरण बन्छ कि सानो भए पनि आर्थिक टेवा बन्छ। त्यसैले यो एउटा बिमा भनेको के? जीवन रहँदा पनि र जीवन नरहँदा पनि। यो वर्डलाई पनि हजुरहरूले यो सेन्टेन्सलाई टिपआउट गर्नु होला। बिमा भनेको यस्तो एउटा कार्यक्रम हो अथवा यस्तो एउटा आर्थिक एउटा सम्झौता अथवा आर्थिक क्रियाकलाप हो जसबाट व्यक्तिको जीवन रहँदा पनि वा जीवन नरहँदा पनि जीवन पश्चात पनि होइन दुवै हिसाबले। अब जीवन सकिएपछि त उसले पाउँदैन, उसको परिवारले पाउने भयो। जीवन रहँदै बिमा परिपक्व भयो, बिमाको अवधि सक्यो भने व्यक्तिले पाउँछ। जस्तो मैले एउटा बिमा गरेको थिएँ, 15 वर्षको एउटा बिमा गरेको थिएँ, 15 वर्ष अवधि पुग्यो, 15 वर्षको अवधि पुग्यो, मैले त्यो बिमाको रकम फिर्ता पाएँ। अहिले अर्को बिमा सुरु गरेको छु है। बिमा गरेपछि एउटा बचतको पनि बानी हुन्छ र एउटा नाफा प्राप्त गर्ने एउटा लगानी पनि हो। त्यसैले बिमाले केही भए पनि जीवनस्तरलाई उकास्ने, जीवनस्तरलाई राम्रो बनाउने काम गर्छ। अब म जान्छु थोरै समाजको लागि है। समाजको लागि कसरी चाहिँ नि यो बिमा कसरी महत्त्वपूर्ण छ भन्ने विषयमा मैले यहाँहरूलाई सहजीकरण गर्न गइरहेको छु। समाजको पनि जसरी व्यक्तिको जीवनस्तरलाई उकास्न मद्दत गर्छ त्यस्तै गरी बिमाले समाजको जीवनस्तर उकास्न मद्दत गर्छ। किनभने बिमाको माध्यमबाट कसैले रोजगारी पाउनुहुन्छ, बचत हुन्छ होइन। आफ्नो गतिविधि अथवा चाहिँ आफ्ना आर्थिक क्रियाकलापहरूलाई व्यवस्थित गर्नुहुन्छ, कमसेकम त्यसको माध्यमबाट केही बचत गर्नुहुन्छ। त्यसैले जीवनस्तर, सामाजिक जीवनस्तर पनि कायम गर्छ। र यसले गर्दा बिमाले गर्दा सामाजिक विकृतिलाई न्यूनीकरण गर्न मद्दत गर्छ, सामाजिक विकृतिलाई घटाउँछ, सामाजिक विकृतिलाई मिनिमाइज गर्छ। किनभने मान्छे आर्थिक क्रियाकलापमा व्यस्त हुन्छ, समाजमा अरू किसिमका गतिविधिहरू, नकारात्मक गतिविधिहरू हुन पाउँदैनन्। र बिमाले रोजगारीको अवसर सिर्जना गर्ने नै भयो होइन। त्यहाँ कतिपय व्यक्तित्वहरूले जागिर प्राप्त गर्नुहुन्छ र काम गर्नुहुन्छ, बिमा कम्पनीमा काम गर्नुहुन्छ। काम गरे बापत उहाँहरूले भनौँ न तलब पाउनुहुन्छ, रोजगारीको अवसर सिर्जना हुन्छ। बिमाले पुँजी निर्माण गर्ने काम पनि गर्छ। मैले अघि पनि भनेको थिएँ होइन, एउटा आय आर्जन वृद्धि गर्ने काम पनि गर्छ। र समग्रमा बिमा ले अथवा बिमा कम्पनीहरूले एउटा समाजको आर्थिक विकासमा पनि टेवा पुर्याइरहेका हुन्छन्। र मैले अघि भने बिमा कम्पनीहरूले ठुल्ठुला हाइड्रो पावरहरू, ठुल्ठुलो प्रोजेक्टहरूमा लगानी गरिरहेको हुन्छ। सरकारलाई पनि टेवा पुर्याइरहेका हुन्छन्। सरकारका कार्यक्रमहरूलाई बिमा कम्पनीहरूले सहयोग गरिरहेको हुन्छ। र यसरी बिमाले व्यक्तिको लागि होइन, व्यक्तिको लागि व्यक्तिगत रूपमा अथवा व्यक्तिको समृद्धिको लागि र त्यसै गरी समाजको लागि होइन, समाजको लागि र व्यक्तिको लागि यसरी बिमा कम्पनीले सहयोग गरिरहेको हुन्छ। बिमा कम्पनीको यो महत्त्व छ भन्दै मैले अब 2-2.5 मिनट लगभग समय बाँकी छ। आज चाहिँ नि भूमिका र महत्त्व यो दुईवटा विषय यहाँहरूलाई चर्चा गरेँ। र यो सिद्धान्तहरू हामी भोलि हेरौँला। यो सिद्धान्तहरू पोइन्ट चाहिँ मैले यहाँ टिपआउट गरेको छु। यसलाई चाहिँ हामीले भोलिको क्लासमा एक्सप्लेनेसन गर्नेछौँ भन्दै आज मैले हजुरहरूको लागि यो परियोजना कार्य दिएको छु। हिजो जस्तै रुक्मिणी त धेरै फास्ट हुनुहुँदो रहेछ, स्क्रिनसट गर्नु होला। आज त 2 मिनट समय छ आज 2 मिनट समय छ। हिजो जस्तो आत्तिनु परेन है। आज चाहिँ समय छ। यो हजुरहरूको लागि क्वेसन दिए गर्नु होला। मलाई आज मोनिकाले कस्तो राम्रोसँग मेसेन्जरमा सर हिजोको होमवर्क भनेर पठाउनु भएको छ है। हजुरहरूले पनि पठाउनु न,
हजुरहरूले लेखेर पठाउनु न, राम्रोसँग फोटो खिचेर ल, नलाइकन फोटो खिचेर पठाउनुहोस् ल। सबैजनाले यो 3वटा क्वेसनको आन्सर यहाँहरूले मलाई मेसेन्जरको माध्यमबाट पठाउनु सक्नुहुनेछ भन्दै सदा जस्तै सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले फेरि यहाँलाई भोलिको क्लासमा भेट्ने बाचाका साथ सुरक्षित रूपमा घरमै रहनुहोला। फेरि पनि मैले भन्छु, बाहिर निस्कनै पर्ने जरुरी काममा मास्कको प्रयोग गर्ने अनि साबुन पानीले हात धुने र साबुन पानी नभएको अवस्थामा सेनिटाइजर प्रयोग गर्ने र आफ्नो स्वास्थ्य सुरक्षा अपनाउनुहोस्। अलिकति अवस्था नाजुक बनिरहेको छ है, दिनानुदिन घटनाहरू बढिरहेका छन् भन्दै यहाँहरू र यहाँहरूको सपरिवारमा स्वस्थताको कामना गर्दै आजको क्लासबाट म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, हस्, थ्याङ्क यू। अब यहाँलाई केही छ भने 1-2 मिनट हामीसँग टाइम छ, लेस देन 1 मिनट भनिरहेको छ स्क्रिनमा, तर पनि हामी छलफल गर्न सक्छौँ। यहाँलाई मैले अनम्युट गर्ने सुविधा त दिइसकेको छु, पहिले नै दिएको छु। सर हजुर, होमवर्क कहाँ पठाउने? मेरो मेसेन्जरमा हजुरले लेखेर फोटो खिच्नुहोस्, राम्रोसँग नहल्लाइकन फोटो खिच्नु। सकभर फोटो खिच्नको लागि हजुरले यो क्याम स्क्यानर भन्ने थाहा होला हजुरहरूलाई, ठिक छ? सर क्याम स्क्यानर भन्ने छ, त्यो क्याम स्क्यानरबाट हजुरहरूले यो जुन यो एप छ, यो क्याम स्क्यानर यस्तो एप छ, यो CS लेखेको